हामी चाहिँ अहिले चिबा मिनातो स्टेसनमा छौँ हैन। अब यहाँबाट यो मोनोरेल चढ्न गइरहेछौँ अनि मोनोरेल चढेर उता चिबा स्टेसन जान खोजिरहेको छौँ। अब हेरौँ के हुन्छ। यहाँबाट गएर चिबा स्टेसन गएर अनि घुमघाम गर्नेछौँ हैन। यो चाहिँ चिबामा मोनोरेल भनिन्छ हैन। यहाँबाट यो चाहिँ झुन्डेर हिँड्ने रेल भन्छ नि त्यस्तो हो। यो चाहिँ अब चिबा स्टेसन जाँदैछौँ हामी यो बाटो यो ठाउँबाट आउँदैछ अर्को उता पर बाटो हो। अगाडितिर गएर बस्नु केटो अगाडि होइन पछाडि नै बस्दा नि हुन्छ। अलि त आउनु त्योभन्दा उता जानु पर्ने आयो भर्खरै उताबाट आयो पिन्चोले पहिलोचोटि चिबा स्टेसन जाँदैछौँ रे क्या। चिबा बसेको चिबा स्टेसन पहिलोचोटि यो झुन्डिने रेलबाट चाहिँ पहिलोचोटि जाँदैछ। पहिलोचोटि हामीले चिबा मोनोरेल चढ्यौँ अनि पहिलोचोटि अनुभव भयो होइन। चिबा मिनातो स्टेसनबाट चिबा स्टेसन यस्तै छ यहाँको विकास। मोनोरेल माथिबाट झुन्डिएर चढिरहेको छ नि। चिबा स्टेसन आउनु लाग्यो। त्यही हो अघि हामी चढेको स्टेसन ट्रेन चाहिँ यो स्टेसन। अहिले चाहिँ हामी चिबा स्टेसनमा आइपुग्यौँ। चिबा स्टेसन आइपुग्यौँ। चिबा स्टेसन बाटो चढेर हामीहरू तल आइपुग्यौँ एक्जिट गेटबाट। ओ त्यहाँ देखिँदैछ नि त। यताबाट घुमेर जाउँ अनि फोटोहरू लियौँ एउटा दुइटा झुन्डेको ट्रेनको अनि जम्ला होइन। हेर्न आएको यस्तै हो अनि के गर्नु त अब के कसो
झुन्डेको रेलको फोटो खिच्न मन छ त्यही भएर आएको हो के कसो हेर न माथि झुन्डिरहेछ अब ट्रेन झुन्डेको देखिदियो हो कि थाहा भएन तर देखिन्छ होला सायद हो माथि झुन्डेको देख्नुभयो पुरै त्यताबाट जानुपर्ने छ है कस्तो दिमाग पारी जाने अब कसरी हो तल पुलिस स्टेसन रहेछ पुलिस स्टेसन पो रहेछ त जाउँ प्लेटफर्म नम्बर 3 मा जाने जाउँ यता ल दो तिमी यता